बहस गर्दै राष्ट्रिय सम्मेलनमा अन्तिम रूप हुनेछ। हामीले केन्द्रीय समितिको बैठकबाट चारवटा समसामयिक प्रस्तावहरू पारित गरेका छौँ। दार्चुलाका जयश्री घमीको ट्विनबाट महाकाली नदीमा बेपत्ता भएको घटनाप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। प्रारम्भदेखि अहिलेसम्मका सबै तथ्यहरूले भारतीय एसएसबीबाट नै ट्विनको तार फुकाइदिने काम गरेबाट जयसिंह धामी महाकालीमा खसेर बेपत्ता भएको स्पष्ट छ भन्ने निष्कर्ष पार्टीले निकालेको छ। र त्यसै कारणले यो कार्यलाई क्रूर, अमानवीय, अपमानजनक, उत्पीडनकारी कार्य ठहर गर्दै यसप्रति घोर विरोध र आपत्ति प्रकट गरेको छ। र नेपाल सरकारलाई यस सम्बन्धमा गठित छानबिन टोलीको प्रतिवेदन शीघ्र ल्याई भारत सरकारसँग कूटनीतिक पहल गरेर दोषीमाथि कारवाही गर्न, परिवारलाई क्षतिपूर्ति प्रदान गर्न र यस प्रकारका घटनाहरूको पुनरावृत्ति हुन नदिने दिशामा प्रतिबद्धता व्यक्त गर्न पहल छिटोभन्दा छिटो अगाडि बढाउन कदम चाल्न अपिल गर्ने पनि निर्णय गरेको छ। त्यसै गरी केही दिनदेखि लन्डनमा बेलायती सेनामा कार्यरत गोर्खा सैनिकहरूले वा बेलायती सेनामा सेवा गरिसकेकाहरूले आफ्नो भेदभाव, असमान व्यवहार र शोषण उत्पीडनको विरुद्ध आमरण अनसन बस्ने काम गरिराखेका छन्। ब्रिटिस गोर्खा सैनिकहरूले केही समय अघि नै आफूमाथि भएको यस प्रकारको भेदभाव र शोषण उत्पीडनको विरुद्ध सङ्घर्ष गर्दै आइरहेका थिए। त्यसमा केही उपलब्धि पनि हासिल गरिसकेका छन्। यो समस्याको पूर्ण समाधान नभएकोले उहाँहरूले सङ्घर्ष गरिरहनु भएको छ। हाम्रो पार्टीको यसप्रति गम्भीर ध्यानाकर्षण भएको छ र उहाँहरूले गरेको सङ्घर्षलाई प्रति पार्टीले पूर्ण ऐक्यबद्धता प्रकट गर्ने निर्णय गरेको छ। र साथसाथै यो नेपाली हुनुकै कारणले यस प्रकारको शोषण र उत्पीडन अनि भेदभावमा परेको कारणले यो सम्बन्धित व्यक्तिहरूको व्यक्तिगत विषय मात्रै नभएर नेपालको राष्ट्रिय स्वाभिमानसँग विषयको स्वाभिमानसँग जोडिएको नेपाल सरकारको सरकारको समेत विषय भएकोले सरकारले छिटोभन्दा छिटो बेलायत सरकारसँग वार्ता गर्न, उनीहरूको जीवन रक्षा गर्न र यो समस्यालाई गोर्खा सैनिकहरूमाथि भएको भेदभाव र उत्पीडन अन्त्य गर्ने गरी हल गर्न पहल गर्नका निम्ति माग पनि हाम्रो सरकारसँग गरिएको छ। साथै बेलायती अदालतले समेत अवैध र अमान्य भनेको कति त्रिपक्षीय सन्धिको आधारमा गोर्खा भर्तीको प्रक्रिया अगाडि बढाइरहेको सन्दर्भमा राष्ट्रिय स्वाभिमान र राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रिय सहमतिको आधारमा यसबारेमा आवश्यक निर्णय लिन पनि सबैसँग अपिल गरेको छ। यसै गरी कोरोना सङ्क्रमणको कारणबाट कोभिड-19 विश्व महामारीले हाम्रो मुलुकलाई पनि नराम्ररी प्रभावित गरेको छ। यस क्रममा ज्यान गुमाउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। शोक सन्तप्त परिवारमा गहिरो संवेदना प्रकट गरेको छ। सङ्क्रमित सबै व्यक्तिहरूको छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना पनि बैठकले गरेको छ। त्यसै गरी यो कोभिडको तेस्रो लहरको खतरा विज्ञहरूले, जनस्वास्थ्यविदहरूले उम्लाइरहनु भएको स्थिति छ। त्यसलाई ध्यान दिएर त्यो लहरको सामना कसरी गर्ने भन्ने बारेमा सरकारले सम्पूर्ण तयारी समयमा गर्न पनि सरकारसँग माग गरेको छ। विशेषतः सबै जनसमुदायलाई
छिटै खोप उपलब्ध गराउन र आवश्यक अन्य तयारीहरू गर्न हामीले अनुरोध गरेका छौँ। त्यसै गरी हाम्रो पार्टीको सम्पूर्ण पक्ति, सम्पूर्ण राजनीतिक पार्टीहरू, सामाजिक संस्था, जन र वर्गीय सङ्गठनहरू, नागरिक समाज, पत्रकार, बौद्धिक र पेसाकर्मीहरू र आम जनसमुदायलाई मास्कको प्रयोग गर्न, सामाजिक भौतिक दूरी कायम गर्न र अरू स्वास्थ्य मापदण्डको पालना गर्ने कार्य गरेर आफ्नो तर्फबाट पनि कोभिड 19बाट बच्न वा कोरोना सङ्क्रमणबाट बच्न योगदान पुर्याउनको निम्ति अपिल पनि गरेको छ। त्यसै गरी सिन्धुपाल्चोक, मनाङ लगायत देशका विभिन्न भागहरूमा केही समय अगाडिदेखिको बाढी पहिरोबाट मानवीय क्षति, विकास निर्माणमा क्षति र जनजीवनमा समेत ठुलो क्षति पुगेको सन्दर्भमा मृतक सबैका प्रति श्रद्धाञ्जलि अर्पण गरेको छ। राहतको काम पछाडि उद्धार र पुनर्स्थापनाको काममा तदारकको साथ लाग्न र विकास योजनाहरूलाई, क्षति पुगेको विकास योजनाहरूलाई छिटोभन्दा छिटो कार्यान्वयन प्रक्रियामा अगाडि बढाउनका निम्ति पनि, त्यो बिन्दुसम्म पुर्याउनका लागि पनि सरकारले योजनाबद्ध रूपमा छिटो कार्य गरोस् भन्ने माग पनि हामीले गरेका छौँ। त्यसै गरी अर्को प्रस्ताव, अफगानिस्तानमा अहिले आन्तरिक द्वन्द्वको असहज र संवेदनशील परिस्थिति देखा परेको छ। यो स्थितिमा अफगानिस्तानमा रहेका सबै नेपालीहरूको स्थिति बारेमा जानकारी लिन, नेपालीहरूको जीवन रक्षा गर्न र आवश्यक सहयोग गर्न सरकारले तत्काल पहल गरोस् भन्ने पनि माग गरेको छ। र यी यो राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव र यो समसामयिक प्रस्ताव पास गर्नुभन्दा अगाडि मैले पत्रकार मित्रहरूलाई भनिसकेको छु, समूहगत छलफलले विभिन्न सुझावहरू दिएको थियो, त्यो सुझावलाई समेत ध्यान दिएर परिमार्जनसहित यी प्रस्तावहरू पारित गरिएका छन् र अन्तमा स्पष्टीकरण दिने कार्य गर्दै र समापन सम्बोधन बैठकलाई गर्दै अध्यक्ष कमरेडले यो बैठक विचारको विकास र रूपान्तरण सहित क्रान्तिकारी पार्टी निर्माणको संकल्पको ऐतिहासिक बैठक भएको संश्लेषण गर्नुभएको छ। हामी पुनः वैचारिक सांस्कृतिक रूपान्तरण र जसोसुकै कठोर सङ्घर्षको प्रक्रियाबाट गुज्रेर पनि हाम्रो पार्टीलाई आजको नेपाली समाजले, नेपाली क्रान्तिले माग गरे अनुसारको क्रान्तिकारी पार्टीको रूपमा रूपान्तरण गर्ने सङ्कल्प गर्छौँ भन्ने निष्कर्ष छ। जस्तो अन्तरिम विधानमा चाहिँ बहुपदाधिकारी, यो विधान अब लागू गर्ने प्रक्रियामा जान्छ, तर यो विधानको कार्यान्वयनको प्रक्रिया वडा, गाउँपालिका, नगरपालिका र प्रदेश सम्मेलनहरू हुँदै राष्ट्रिय सम्मेलन पुग्दा केन्द्रमा लागू हुन्छ। तलबाट सम्मेलन र कमिटी निर्माणको प्रक्रिया हुँदै यो क्रियान्वयनको छ। केन्द्रमा लागू सम्मेलनबाट चार महिनाको सरकार र गठबन्धनका पार्टीहरूको सम्बन्धलाई ठिक ढङ्गले बुझ्नु पर्छ। सरकार सञ्चालन गरिरहेकै पार्टीले पनि आफ्नो बैठकबाट सरकारलाई कुनै कुरा माग गर्न वा अनुरोध गर्न सक्दछ। यस्तै हाम्रो पार्टीले पनि, हाम्रै गठबन्धनको सरकार भए पनि हामी सरकार होइनौँ। सरकारले संविधान, कानुन र यसका आफ्नो विधि मान्यता अन्तर्गत आफैले काम गर्छ। त्यस कारणले हाम्रो गठबन्धनले आजको आवश्यकता अनुसार विभिन्न अनुरोध गरेको हो। प्रवक्ताज्यू, अब तपाईँहरू गठबन्धनमा हुनुहुन्छ तर सरकार चाहिँ एक महिनादेखि विस्तार हुन सकेको छैन, यो चाहिँ कहाँ पुगेर अड्केको? तपाईँहरूले नै रोक लाउनु भएको छिटै हुन्छ भन्ने विश्वास गर्नु, त्यो छिटो भने कहिले हो? एक महिना भयो त
एक महिना भयो तपाईँले थाहा पाउनु हो, मैले थाहा पाएँ, त्यो ढिलो भयो यो पनि सत्य हो। ढिलो नहुनुपर्ने थियो, आम जनताको अपेक्षा, प्रतिगमन विरोधी सङ्घर्षका सबै चाहिँ सहभागीहरूको अपेक्षा पनि हो, तर ढिलो भएको छ, यो हुनुहुन्थेन, तर अब छिटै पुरा भयो। अब त गठबन्धन नै लाज हुने बेला भइसक्यो, सरकार विस्तार हुन्छ, लाज नहुने गरी पुरा गर्छौँ। ए माधव कुमार नेपालले त्यसमा अड्किनु भयो, माधव कुमार नेपाल पक्ष छ। मैले भने विविध कारणले यो अहिलेसम्म पुर्याउन पाएन, जस्तै के कारण हो सकेन, अब छिटै पुरा हुन्छ। एमसिसीको बारेमा हाम्रो पार्टीले आफ्नो नीति स्पष्ट पारेकै छ, एमसिसी परियोजना नेपालको राष्ट्रिय सार्वभौमिकता, यसको स्वाभिमान, यसको हित अनुरूप हुने गरी अगाडि बढाउनु पर्छ, यता स्थितिमा होइन भनेर हामीले पहिलादेखि भन्दै आएका छौँ। यो बारेमा हामी सकारात्मक ढङ्गले गठबन्धनका शक्तिहरूसँग र राष्ट्रका विभिन्न शक्तिहरूसँग आवश्यकता अनुसार छलफल गर्ने गठबन्धनको साझा नीति कार्यक्रममा जे आएछ त्यही हो, त्यहाँ छलफल गरेर के राख्ने के नराख्ने निर्णय गरिन्छ, कुनै व्यक्तिको मात्रै आधार हो। लुम्बिनीमा जस्तै आलोक पालोक मुख्यमन्त्रीको सरकार चलाउनु पर्छ, नेतृत्व गर्नुपर्छ भन्ने कुरा उठ्यो अरे, यसमा चाहिँ अलिक प्रश्न पार्दैन नि? त्यो निर्णय भएको कुरा मैले प्रश्न पार्ने हो, उठेको कुरा मात्रै प्रश्न पार्नु। एउटा क्वेसन मैले सो गरेँ, जस्तै बैठकमा पूर्ण यो अहिलेको राजनीतिक गन्जागोललाई हेरेर चाहिँ अधिकांश केन्द्र सदस्यहरूले चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जानुपर्छ भन्ने कुरा उठाएको छ, के हो तपाईँहरूको राजनीतिक आइडियोलोजी? हाम्रो पार्टीले संविधान जारी गर्दा आफ्ना विभिन्न दृष्टिकोण र मतहरू त्यतिखेर नै दर्ज गरेको छ, तर पार्टीले ती विषयहरूमध्ये कुन बेलामा प्राथमिकता दिएर अगाडि बढाउने भन्ने बारेमा आवश्यकता अनुसार निर्णय गर्दै जान्छ, अहिले त्यसबारेमा थप कुनै निर्णय भएको छैन। अफगानिस्तानको घटनाक्रम मैले अघि नै